नमस्कार, हामी अहिले यो चितलाङको नेपाल डेरी गोठ फार्मको एउटा फार्ममा, बाख्रा फार्ममा चाहिँ आइपुगेको छौँ। विभिन्न सिलसिलामा यहाँ हामीले देख्न सक्छौँ विभिन्न जात जातिको बाख्राहरू। यो चितलाङको चितलाङमा रहेको नेपाल डेरी गोठ फार्मको चिजहरू नेपालभरि मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यहाँको चिजहरू, बाख्राको चिजहरू चाहिँ बिक्री हुने गर्छ। र यहाँ विभिन्न रुखहरू पनि हामीले यहाँ देख्न सक्छौँ। अहिले यसमा कुनै किसिमको पातहरू छैन यो मौसममा। यो खुरपानीको बोट भन्छौँ हामी, यो खुरपानीको यहाँ एक प्रकारको व्यवसाय नै खेती गरेको हामीले बुझेको छौँ। र यसबाट विभिन्न किसिमका वाइनहरू पनि बनाउने भनेर हामीलाई जानकारी दिनुभएको छ यहाँको सञ्चालक ज्यूले, प्रोप्राइटर ज्यूले। यहाँको सञ्चालक ज्यू हुनुहुन्छ अमर सिंह ठकुरी ज्यू, यहीँ नजिकै म केही कुरा गर्न चाहन्छु। अमर सिंह ज्यू स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। अनि हामीले यहाँ विभिन्न प्रकारको बाख्राहरूको विभिन्न जातहरू यहाँ देखेको छौँ, होइन? भर्खरै जन्मेको छन्, सानो पाठेहरू पनि छन्। अलिकति यो बोकाको बारेमा अलिकति जानकारी दिनु न। अब यो चाहिँ बोका भन्दा पनि यो खालको बाख्रा अनि बोकालाई चाहिँ यो अमेरिकन सान्दान भन्छ, जुन चाहिँ युरोपियन अमेरिकन सान्दान सान्दान। ओके, यो चाहिँ भनेको ओल्डको नै बाख्राहरू प्रजातिहरूमा र दुध प्रपोजलको लागि सबभन्दा टप मानिएको र गनिएको बाख्रा हो। यो तपाईँहरूले ल्याउँदाखेरि कहाँबाट ल्याउनु भयो सुरुमा? यसलाई चाहिँ बुवाले अब यो बेल्जियम फ्रान्सतिर घुम्नु हुँदा सिक्नु हुँदाखेरि देख्नुभयो। उतातिर भएको ब्रिड चाहिँ अब हाम्रो नाका भनेको इन्डिया थियो। इन्डिया हुँदै चाहिँ बुवाले अब लिएर आउनु भयो। अहिले यो पछिको चाहिँ हामीले यो बन्दीपुरबाट लिएर आयौँ। अनि अब यसकै क्रसहरूबाट हुँदै हामी चाहिँ निरन्तर बुवाले चाहिँ 15 वर्ष अगाडिदेखि सुरु गर्नुभएको जुन चिज, पहिलो चिज बाख्राको कारखाना, त्यो चाहिँ हामी 15 वर्षदेखि सञ्चालनमा अनि निरन्तरतामा। अहिले यो बाख्राको खोरहरू पनि तपाईँले व्यवस्थित ढङ्गले गर्नुभएको छ। कतिवटा जति बाख्राहरू यसको सन्मानकै भनौँ, यो सन्तानकै प्रजातिहरू भनौँ, कतिवटा जति छन् तपाईँको खोरमा? हामीसँग अब यो सन्तानको अनि हाम्रो यहाँ पुरानो भएको यो अब लोकल क्रसहरू, अब यिनीहरू सबै गरेर चाहिँ 125 जति अहिले 125 हाराहारीमा छ। 125 हाराहारीमा छ। एक महिनाभित्रमा चाहिँ हाम्रो 35-36 चाहिँ अर्को बाख्राहरू चाहिँ ब्याउने क्रममा छ। यिनीहरू चाहिँ अब कम्तीमा पनि त्यो 35-36 केही नै पनि एक एउटा पायो भने पनि 35-36 हुन गयो, अथवा दुई दुईवटाको दरले गर्दाखेरि पनि अर्को 60-70 एक महिनामा चाहिँ अब यिनीहरूको नयाँ। यसको एभरेज वेट चाहिँ कति जति छ होला अहिले, अहिले अनुमान गर्दा, अथवा तपाईँले आजभन्दा अगाडिको पनि कति जति, कति किलो जति होला यो? अब यो बोका भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ क्रसको लागि हो, धेरै मोटो बनायो भने यिनीहरू क्रस गर्न सक्दैन। त्यो कारणले गर्दा चाहिँ यसलाई हामीले ठिक्कको खानपान र ठिक्कको दानापानी उयो गरेको कारणले गर्दा, बिउको लागि भएको कारणले गर्दा अहिले यसको त्यही 90-1 क्विन्टलसम्मको वेट छ यसको। अब यहाँ धेरै बच्चाहरू पनि देखेको छौँ, बाख्राको पाठीहरू पनि देखेको छौँ हामीले। अब यिनीहरूलाई चाहिँ प्रब्लम के छ, यिनीहरू बिरामी कतिको हुन्छन्, कसरी तपाईँहरूले डक्टरको चाहिँ यहाँ उपलब्ध गराइरहनु भएको छ, कतिको यिनीहरूले चाहिँ तपाईँहरूलाई दुःख दिन्छन् भनौँ न? अब यिनीहरूमा जसरी हामी मान्छेको स्वास्थ्य हो, त्यसै गरी यहाँको मौसम यिनीहरूलाई उपयुक्त कतिको छ, कतिको यिनीहरू चाहिँ मर्ने गर्ने हुन्छ, कस्तो छ? यिनीहरू अलिअलि बर्खाको टाइममा चिसोको कारणले, अनि हाम्रो चाहिँ हिउँदको टाइममा पनि बढी चिसो हुने, तुसारै पर्ने, आइसहरू जम्ने, हिउँ समेत पर्ने ठाउँहरू भएको, हाइट भएको ठाउँको कारणले गर्दाखेरि अलिअलि बेला बेलामा रोग व्याधहरू, विभिन्न समस्याहरू भइरहेको हुन्छ। त्यसमा अब कोही भेटनरी डक्टरहरूले हेल्प गर्नुहुन्छ, त्यसको ट्रेनिङहरू पनि हामीले दुईजना स्थानीय अङ्कल दाईहरूले लिनुभएको छ, उहाँहरूले नि सहयोग गर्नुभएको छ। अब त्यति अहिले रेगुलारिटी छैन उहाँहरूको, अनि अरू भेटनरी डक्टरहरूलाई बोलाउने गर्छौँ। कतिपय कुरो नर्मली कुरोहरू चाहिँ हामी आफैले पनि सिकेका छौँ, हामी आफै पनि गर्ने गर्छौँ सक्ने भन्नेसम्म। अनि खास गरी अब यो 117 अहिले अब फेरि अरू जन्मिँदैछ, 30-40 भन्नुभयो, यिनीहरूलाई चाहिँ खानपिन तपाईँहरूले कसरी के खुवाउनुहुन्छ यिनीहरूलाई? खास अब यो चाहिँ तपाईँको सुक्खा घाँसपातहरू हो कि यहाँ ढोड पनि काटिरहनु भएको छ, अनि कसरी यसलाई दिनचर्या कसरी बिहानदेखि बेलुकासम्म कसरी यसलाई चाहिँ पाल्नुहुन्छ, के खुवाएर? बिहान नै उठिसकेपछि लगभग 6 बजेको टाइमतिर दुध दुनाउने टाइममा हामी सुक्खा चाहिँ घाँस हुन्छ कि पराल हुन्छ कि अथवा हरियो घाँस पराल जे छ त्यो चाहिँ बिहानको टाइममा दिन्छौँ। त्यसपछि दानाहरू दिन्छौँ 8-9 बजीतिर, अनि फेरि 10 बजीतिर जङ्गल लग्ने टाइममा हामी चाहिँ पानीहरू खाँदै सबै चाहिँ 10 बजीतिर यो चाहिँ हरेक दिन तपाईँहरूले यो देखेको जङ्गलमा
लिएर गएर छोडिदिनु हुन्छ अथवा गोठालो पनि सँगै गोठालो लिएर गएर तिन चार बजी लिएर आउने गर्नुहुन्छ। ए हरेक दिन चराएरै हो भनौँ, दिउँसभरि चर्छन् बाख्रालाई चाहिँ यदि राम्रोसँग गर्ने भन्नु जसले सोध्नुहुन्छ चाहनुहुन्छ भने मैले देखेको अनि यो कृषिको र बुवाको चाहिँ एउटा अनुभवहरू हेर्दाखेरि बाख्रालाई भने चाहिँ अर्धबधुवा हुनुपर्ने रहेछ, भनेको चाहिँ आधी टाइम घरमा नै बाँध्ने आधी टाइम चाहिँ जङ्गल पनि घुम्ने, ताकि उसको जिउको चाहिँ फिटनेस पनि होस् पनि भयो, यो खुरहरूमा चाहिँ विभिन्न रोग व्याधहरू लाग्ने रहेछ त्योहरूबाट पनि लड्न सक्ने क्षमतामा चाहिँ वृद्धि हुने विभिन्न कारणले गर्दाखेरि, अनि घाँस पनि कम लाग्ने। अब यो अहिले त तपाईँले घाम भएर यो बच्चाहरूलाई घाम लागेको पाहाडमा तपाईँलाई जानु, यसको खोर चाहिँ हेरौँ न एकपटक खोर। अब हामी यो खोरतर्फ जाँदैछौँ, यिनीहरूको माउहरू कसरी त्यहाँ व्यवस्थित गरेर राखिएको छ त्यो खोरमा पनि एकछिन अवलोकन गर्छौँ। यहाँ खोर व्यवस्थित देखिएको छ, यो बाख्राको खोरहरू यहाँ त्यही सन्तान जातका बाख्राहरू। एउटा खोरमा कतिजना कतिवटा छन् सर? यसमा खोरको क्यापसिटी अनुसारले हजुर, अब यसको यो स्पेस चाहिँ त्यस्तै खालको छ हजुर, यसमा चाहिँ हामीले छवटा सातवटा हजुर, अब यसको ठाउँ हेरिकन र हजुर यसको जिउ हेरिकन हजुर ठुलो छ भने अझ पाँचवटा जति, अब यतिकैसम्मको चाहिँ छवटा सातवटासम्मको यस खोरमा छ हजुर। यो खोरमा चाहिँ हाम्रो 19-20 जतिको चाहिँ क्यापसिटी छ, यो ठुलो हो 19-20 सबै बिहाको बाख्राहरू चाहिँ अहिले एक महिना जति भएन सबै बिहाको हजुर, सबै बिहाको बाख्राहरू ए यिनीहरू चाहिँ सबै बिहाको छ नि। अनि यसले जन्माउँदा कसरी, नर्मल्ली बाख्राको त तपाईँको 2-3 जन्माउने गर्छ, यो यो सन्तानले चाहिँ कतिवटा जति जन्माउँछ एकपल्ट? सन्तानको चाहिँ यो प्लेयरहरूमै हेर्दाखेरि चाहिँ 1-2 छ मैले देखेको र हेर्दाखेरि, तर अरूहरूसँग प्रश्न यताउति गर्दाखेरि 1-4 पाएको अनुभव छ हामीसँग। ए एकदमै व्यवस्थित छ यसको, अब यहाँ माथि टाँड जस्तो बनाइएर चाहिँ काठै काठै काठको होइन, यसको बडकौलाहरू चाहिँ सबै तल झर्ने हेर त त्यो सिस्टमले बनाउनु भयो, जस्तो पिसाबहरू बडकौलाहरू चाहिँ तल कलेक्सन हुन्छ। के हो भन्दाखेरि अब नर्मली हामीले हिसाबले पाल्ने हो भने व्यावसायिक तरिकाले नपाल्ने हो भने स्वतरै राखेर पनि पाल्न सकिन्छ हजुर, अब त्यसको लागि हामीलाई चाहिँ भकार झिक्न धेरै कुरोको लागि गाह्रो हुन्छ, तर जुन व्यावसायिक र कम तरिकाले गर्ने हो भने टाँड एकदमै आवश्यक छ हजुर, स्वतर कम लाग्यो धेरै युज गर्नु परेन। अनि अर्को कुरो भनेको हामीलाई यसमा चाहिँ कम लागत आफूले गर्ने कामहरूको लागि पनि धेरै सजिलो हुन्छ, बाख्रालाई पनि चिसोबाट के भयो। ओके यो नेपालमा अब अलिकति बाहिरै बस्छ हामी, नेपालमा चाहिँ तपाईँको वैदेशिक रोजगारीको लागि चाहिँ नेपालीहरू विभिन्न देशमा गएर कतिपय अवस्थामा आफ्नो ज्यानलाई चाहिँ जोखिम बनाएर तपाईँको चाहिँ सामान्य तलबमा चाहिँ सामान्य पैसा कमाउनको लागि चाहिँ यहाँबाट विभिन्न रिस्कहरू मोलेर चाहिँ विदेश गएको छन् कति नेपालीहरू। अब यो किसिमको स्वरोजगारहरू तपाईँहरूले कहाँबाट यो कन्सेप्ट आयो तपाईँलाई सुरुमा, यो बाख्रा पालनबाट अथवा यो अलैँची खेती के त खुरपानीको खेतीबाट पनि यहाँ चाहिँ मनज्ञ आमदामी हुनसक्छ भन्ने प्रेरणा चाहिँ तपाईँलाई सुरुमा तपाईँलाई कताबाट सृजित भयो? यो चाहिँ मेरो बुवाले 60-61 चाहिँ बुवा चाहिँ अगाडिको हुन्छ राजनीतिज्ञ अनि गाउँठाउँको समाजसेवी पनि हुनुहुन्छ हजुर, त्यो हिसाबले काम गर्दै जाने क्रममा र बुवाले चाहिँ फ्रान्स जाने चाहिँ अपर्च्युनिटी पाउनुभयो हजुर, त्यहाँ गएर चाहिँ बुवाले 28-30 चाहिँ ट्रेनिङहरू लिनुभयो फ्रान्समा हजुर, त्यो टाइममा बुवालाई चाहिँ उतै आजभन्दा 16-17 अगाडि 2-3 लाखको चाहिँ रोजगारी, अनिखेरि हामी चाहिँ एकैसम्म बस्नुभएको थियो भने हामी फ्यामिली पनि उतै हुने थियौँ हजुर, पैसाको लागि अब सबै राम्रै हुन्थ्यो युरोपियन लाइफ हुन्थ्यो, र पनि त्यो कुरोलाई चाहिँ बुवाले आज होइन कि आजभन्दा 16-17 अगाडि चाहिँ त्यो कुरो केही पनि होइन, गाउँमा चाहिँ नयाँ कन्सेप्ट नयाँ विचार लिएर नयाँ सिप लिएर गयो भने म आफू यत्तिकै बन्छु गाउँठाउँमा यत्तिकै बनाउन सक्छु परिवारलाई नै बनाउन सक्छु नेपालमा नै एउटा नयाँ चाहिँ लिएर जान सक्छु भन्ने बुवाको सुरुवातबाट नै सबै कुरो चाहिँ यो भइरहेको अवस्था हो। अब यो यसरी चाहिँ तपाईँहरूले भव्य तरिकाले चाहिँ एउटा उदाहरणीय काम गर्नुभएको छ होइन, आम्दानीको हिसाबले पनि यहीँ गाउँमै आफ्नै ठाउँमा केही गरौँ, चितलाङलाई अथवा मकवानपुरलाई नै तपाईँले अन्तर्राष्ट्रिय जगतमा चिनाइरहनु भएको छ, यो एकदमै सराहनीय कार्य पनि रहेको छ। यद्यपि यसमा धेरै चुनौतीहरू पनि रहेका छन्, तपाईँहरूको व्यापार बिजनेसमा चाहिँ तपाईँको चुनौती विभिन्न किसिमको नाफा घाटाका कुराहरू पनि होलान्, सरकारले चाहिँ यस्तो किसिमको व्यवसाय गर्ने व्यक्तिहरूको प्रमोसनको लागि चाहिँ कस्तो किसिमको अनुदानहरू अहिलेसम्म तपाईँलाई चाहिँ सहयोग गर्दै आइरहेको छ? मलाई यसको अब एक्ज्याक्टै यो डेटमा चाहिँ अब यो अनुदानको नेपाल सरकारले सुरुवात गर्यो भन्ने चाहिँ मैले त्यो अब
हेरेको छैन, स्टडी गरेको छैन. तर जहाँसम्म लाग्छ, जब मेरो बुवाले यो फर्महरू सुरु गर्नुभयो त्यो टाइममा नेपाल सरकारले प्याड यो अनुदान दिने सिस्टम थिएन. पछि आएको हाम्रो भने 1964 सुरु गरेको, हामी प्याड र अनुदान अनि कसै बाख्रामा चाहिँ को बड्कौँला चाहिँ झोलामा राखेर र दर्ता गरेको सर्टिफिकेट लिएर चाहिँ हामी अनुदान लिन हामी कतै पनि झुक्न गएनौँ. मेन कारण त्यो हो. अनि अर्को, यदि सरकारले दिन चाहन्छ र एउटा कृषि प्रधान देश हो, कृषिमा क्रान्ति गरौँ भन्न चाहन्छ भने सबैले देखेको छ, बुझेको छ, यो कुरोले चाहिँ दिन सरकार आफै आउनु पर्थ्यो अथवा हामी चाहिँ लाचार भएर जानु पर्थ्यो. होइन, तपाईँहरूले केही किसिमको आफ्नो एउटा डकुमेन्ट्री जस्तो बनाएर यो प्रोफाइल बनाएर सरकारसँग हामी यस्तो गर्दैछौँ, यसलाई अझ बढी प्रमोट गर्नको लागि तपाईँहरूले चाहिँ कृषिमा चाहिँ अहिले राज्यले धेरै रकमहरू छुट्याएको छ, केही हामीलाई चाहिँ अनुदान दिनु पऱ्यो भनेर चाहिँ माग गर्नुभएको छैन हालसम्म? त्यो कुरामा हामीले माग गरे भन्दा पनि हामी चाहिँ ऋणै लिइकन शुद्ध काम गर्न लागिरहेको थियौँ. अब प्याड र अनुदान दिन्छ त्यस्तो गर्छ भने त सरकारले अब विभिन्न ठाउँमा चाहिँ कृषिको लागि भनेर 2% 3% ब्याज भनिरहनु भएको छ, दिइरहनु भएको छ. खै ककसले पाउनु भएको छ त्यो व्यक्ति मैले एकजना नि भेटेको छैन. खै पाउनु भयो होला, झोलामै होला, पैसा त्यही अनुसारले सिद्ध्याउनु भयो होला, के गर्नुभयो होला. तर हामीले अहिलेसम्म त्यस्तो गरिएको छैन. जसले सहयोग दिनुभयो, जसले जे जति गर्नुभयो त्यसमा हामीले लिएको छौँ, गरेको छौँ. तर प्याड जुन अनुदान भन्ने कुरो चाहिँ बाट हामी एकदमै त्यसबाट धेरै टाढा छौँ भन्नु. अब त्यस्तो किसिमको अनुदानहरू तपाईँहरूलाई पाए पाइहाल्यो भने पनि अब तपाईँले चाहिँ यसलाई कसरी अझ बढी प्रमोसन गर्नुहुन्छ, यो स्वरोजगार बाख्रा पालनलाई, अन्य तपाईँको योजनाहरू, भावी योजनाहरू, अब अहिले 160-170 भन्नुभयो, अरू कसरी बढाउँदै लान सक्नुहुन्छ? यदि गभर्मेन्टले अनिखेर नेपाल सरकारले चाहिँ कृषिमा क्रान्ति गर्ने अनि गराउनुपर्छ भन्ने हो भने हामी जस्तो कृषक अनि हामीले जस्तै गर्न लागेका अगाडिदेखिको पुराना अथवा हामीभन्दा नयाँ जोसुकै कृषक दाजुभाइहरूलाई पनि सही छानबिन र सत्य तथ्य छानबिन गरेर सही ठाउँमा लगानी गर्ने हो भने देशले काँचुली फेर्छ, विदेशी राष्ट्रहरूसँग भर पर्नु पर्दैन. इन्डियाबाट यत्रो खसी बोकाहरू मासु जन्ने ऊहरू भित्रिरहेको छ नेपालमा, त्यो कुरो हामी इन्डियामा भर नपरिकन हामी आफ्नै ठाउँ उत्पादन गर्न सक्छौँ. ओके, ठिकै छ. अब खास गरी यो चितलाङको होमस्टेलाई अथवा चितलाङलाई नै प्रमोसन गर्नको लागि जस्तो अमरसिंह ठकुरीज्यूहरूले जसरी चाहिँ यो स्वरोजगारलाई प्रमोसन गर्दै हुनुहुन्छ, बाख्रा पालन, यहाँको चाहिँ चिजको उत्पादन, त्यसै गरी खुरपानीको वाइन बनाएर अन्तर्राष्ट्रिय जगतमा चितलाङलाई परिचित गराउँदै हुनुहुन्छ, राज्यले पनि वास्तविक कृषिमा क्रान्ति गर्ने हो भने वास्तविक किसानलाई खोजी प्रमोसन गर्न जरुरी देखिन्छ. यदि यो खण्डमा चाहिँ वास्तविक किसानलाई चाहिँ राज्यले खोजी उनीहरूको चाहिँ स्वरोजगारमा प्रमोसन गर्ने हो भने पक्कै पनि हरेक ठाउँको किसानहरू जागरुक हुन्छन्, त्यसपछि उनीहरूले चाहिँ आफ्नो व्यवसाय प्रबन्धन गर्नको लागि अझ बढी उनीहरूलाई हौसला प्रेरणा प्राप्त हुन्छ र उनीहरू समयमा निर्धारित चाहिँ एउटा चाहिँ लक्ष्य बनाएर अझ बढी चाहिँ आर्थिक क्रान्ति गरेर चाहिँ देशलाई चाहिँ पहिचान गराउन सक्छन् भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ. थ्याङ्क यू अमरजी, तपाईँलाई यो व्यवसायलाई तपाईँलाई आगामी दिनमा पक्कै पनि राज्यले तपाईँलाई हेर्नेछ र तपाईँको आगामी लक्ष्यहरू पुरा गर्नको लागि विभिन्न किसिमको चाहिँ सहयोगहरू तपाईँले प्राप्त गर्नुहुनेछ. हामी शुभकामना पनि व्यक्त गर्छौँ. ओके.